सिटी कलेज डिपार्टमेन्ट अफ मास कम्युनिकेसन एन्ड जर्नलिजमको दसौँ वार्षिक उत्सवको अवसरमा आयोजित यस कार्यक्रममा सबैलाई स्वागत गर्दछौँ। सञ्चार माध्यमलाई चाहिँ हाम्रो पत्रिकाहरू भनौँ, मोबाइल भनौँ, टिभी, रेडियो, कुनै पनि जानकारी अलिक धेरै मान्छेहरूसम्म मास कम्युनिकेसन, एक्चुली मास कम्युनिकेसन भनौँ कि त थाहा छैन। आम जनमानसमा कतिलाई थाहा छ आम संसारको बारे? अहिले इन्टरनेटको युगमा पनि अझै पत्र पत्रिकाले मात्र आम संसार भन्नेहरू पनि यथेष्ट छन्। के यति मात्रै हो त आम संसारको दायरा? मास कम्युनिकेसन पत्रकारिता मात्र होइन भन्नको लागि पनि हो, यो त इन्टरडिसिप्लिनरी भएर बसिरहेछ। यहाँ तक्निकी कुरा अथवा आइटीका अति संवेदनशील कुरादेखि लिएर पत्रकारिताका दार्शनिक पक्षहरूसम्म छ, र रिपोर्टिङका सामान्य ज्ञानदेखि लिएर मास कम्युनिकेसनका ठुला ठुला थ्योरीहरूसम्मको पनि यहाँ समष्टि छ। अहिलेको विश्वमा भएको चिज चाहिँ यो आइटी कन्भर्ज भएर गइरहेको छ, र पत्रकारितालाई पनि अब विभिन्न विधाको सम्मिश्रण नगरी नहुने स्थिति छ, र त्यही सम्मिश्रण कन्भर्जेन्ट जर्नलिज्म पनि भन्छौँ यसलाई हामी। त्यही कन्भर्जेन्ट डिसिप्लिनको रूपमा यो एमएमसी चाहिँ अगाडि आउन खोजेको छ। आम संसारले पत्रकारिता लगायत अन्य व्यवसायमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कान्तिपुर सिटी कलेजकै केही उदाहरण हेरौँ। अहिलेको युग भनेको आइटीको युग हो, इन्फर्मेसनको युग हो, सूचनाको युग हो। त्यस कारणले एमएमसी भनेको वास्तवमा भन्छु म भन्छु के भन्छु भने एउटा मुटु हो, केही न केही चाहिँ मलाई यसले सहयोग गरेकै छ। मैले यहाँ कलेजमा जब मैले अध्ययन गरेँ, यस मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, र यसले चाहिँ अवश्य पनि मेरो चाहिँ अहिले प्रोफेसनल लाइफमा सहयोग गरि नै रहेको छ। एमएमसीको फिल्ड मास कम्युनिकेसनको धेरै फिल्डहरूमा रिलेटेड हुन्छ। यो चाहिँ पत्रकारिता मात्रै, डे टु डे जर्नलिजम मात्रै छैन भन्ने कुरा चाहिँ केसिसीमा आएर मैले सिकेँ, र त्यो चाहिँ प्रोफेसनल मेरो प्रोफेसनल करियरमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्न पाएँ। मैले प्रोफेसनल करियरै सुरु गरेँ कान्तिपुर सिटी कलेजमा एमएमसी गरेर हो, र अहिलेसम्म लगभग 8 वर्षको जुन मेरो प्रोफेसनल करियर छ त्यसमा चाहिँ एकदमै सहयोग गरिरहेछ। यसले चाहिँ मलाई जुन पनि फिल्डमा गएर जस्तो सुकै च्यालेन्ज लिनलाई पनि त्यो कान्तिपुर सिटी कलेजको एमएमसी डिग्रीले सपोर्ट गरिरहेछ। प्रधानमन्त्रीको कार्यक्रमहरूको बारेमा, प्रधानमन्त्रीको बारेमा सजिलै पब्लिकले एक्सेस पाउँथेन। मैले जाने बित्तिकै एउटा वेबसाइट निर्माण गर्न लगाएँ। प्रविधिप्रतिको मेरो जुन जागरुकता हो यो चाहिँ पत्रकारिताको अध्ययनले नै बढाएको। मेरो पेपरमा चाहिँ मास कम्युनिकेसनको थ्योरी अथवा मिडियाको थ्योरी र अरू पत्रकारिताको चाहिँ चलेको चलन अनुसार चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर लैजाने एउटा चाहिँ त्यो एउटा प्रेरणा, जहिले पनि मलाई एउटा प्राउड पनि फिल हुन्छ। म चाहिँ मास कम्युनिकेसनमा मैले मास्टर गरेको छु नि त, मैले विशेष मैले ध्यान दिनुपर्छ। त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले एकैचोटि लागू गरेको थियो। हामी चाहिँ नेपालमा पहिलो ब्याच भएर निस्किन पाउँदा, पढ्न पाउँदा चाहिँ हामीलाई असाध्यै खुसी लाग्यो, र यो क्षेत्रमा भविष्य छ भन्ने त्यतिखेर लाग्यो। अनि हामी चाहिँ त्यो अनुसार पढ्यौँ, अगाडि बढ्यौँ, र यसले अझै थुप्रै अवसरहरू सिर्जना गरिरहेको छ। मिडिया कन्सल्टेन्सीदेखि लिएर, मिडियामै काम गर्नेदेखि लिएर, इन्टरनेसनल एक्सपोजरदेखि लिएर धेरै अवसरहरू दिएको छ। अहिले थुप्रै कलेजहरूमा साथीभाइहरू इङ्गेज हुनुहुन्छ। मिडियामा एक्सपिरियन्स त थियो तर एकाडेमिक क्वालिफिकेसनको चाहिँ अभाव थियो, जुन यो डिग्रीले चाहिँ परिपूर्ति गरिदिएको छ। इन्टरनेसनल अपर्च्युनिटिजहरू पाएँ एज एन एक्सपिरियन्स अफ 10 इयर्स र 11 इयर्स हुँदाखेरि त्यो अपर्च्युनिटी पाएको थिएन। तर मैले इभन मास कम्युनिकेसन र जर्नलिज्मको फर्स्ट इयर पढ्दै गर्दा पनि अप्लाई गरेँ। मैले ओक्लाहोमा युएसएको एउटा ट्रेनिङमा दे स माई मास्टर्स डिग्रिज फर्स्ट सेमेस्टरको रिजल्ट, सो आई गट द अपर्च्युनिटी। मास कम्युनिकेसन र जर्नलिज्म पढ्दै गर्दा आई गट टु स्टडी
इन इजरायल अल्सो होइन यसरी मैले इन्टरनेसनल जति पनि एजुकेसन कोर्सेसहरू पाउने अवसर पाएँ त्यो चाहिँ एमएमसिजे जोइन गरिसकेपछि जीवन भनेको एउटा सधैँ नयाँ नयाँ कुराहरू सिक्ने सिक्यो भने त्यसले चाहिँ अलिक सार्थकता पाउँछ जस्तो लाग्छ मेरो धेरै हदसम्म इन्फर्मेसन टेक्नोलोजीसँग सम्बद्ध छ मेरो बिजनेस म एक्सपोर्टको बिजनेस गर्छु अब त्यसमा चाहिँ नि जुन एउटा जानकारीहरू हुन्छन् त्यो चाहिँ नि वेबसाइट मार्फत इन्फर्मेसन टेक्नोलोजी युज गरेर चाहिँ हामीले चाहिँ नि सम्प्रेषण गरिरहेको हुन्छ शैक्षिक करियरमा जे कुराहरू यो पत्रकारितामा सिकिरहेछौँ त्यसले धेरै हेल्प गरेको छ गर्छ जस्तो लाग्छ मलाई प्रोफेसनल लाइफमा काम गर्नलाई पहिला त डिग्री चाहिन्छ यदि मसँग डिग्री नभएको भए अरूसित काम गर्दाखेरि मलाई डिग्री नभएको कारणले म चाहिँ अलिकति मेरो प्रोफाइल तल हुने थियो म पढेको कारणले जस्तो कन्टेन्ट एडिटदेखि लिएर सबै कुराहरूमा त्यसले सहयोग पुऱ्याउँछ आफ्नो जुन कन्सेप्चुअल फ्रेमवर्किङ छ होइन त्यसमा पनि त्यसले चाहिँ केही न केही कन्ट्रिब्युट गर्छ यो डिग्री या यो ओभरअल प्रोग्राम भनेको चाहिँ एउटा गाइड मात्रै हो हामी चाहिँ त्यसको यात्री हौँ होइन यसले हामीलाई राम्रो गाइड गरिरहेको छ अब हिँड्दाखेरि कता हिँड्ने कसरी हिँड्ने भन्ने हाम्रो जिम्मेवारी हो र गन्तव्यमा पुग्ने एउटा जर्नीलाई रमाइलो बनाउने नबनाउने भन्ने कुरा हाम्रो हातको कुरा हो अब मैले सोसियोलोजी इङ्ग्लिस र ल पढेको हुँदाखेरि मास कम्युनिकेसन जर्नलिज्म के रहेछ त त्यही कुराको ज्ञान लिनको निमित्त म यहाँ आएको थिएँ तर मेरो त्यो व्यावहारिक जीवनमा पनि अलिक ठुलो कन्ट्रिब्युट गरेको जस्तो मलाई लाग्छ खास गरी म यो पत्रकारितै पेसामा भएको हुनाले यो मास कम्युनिकेसनमा मास्टर्स गरिसकेपछि जुन म यो पेसामा जुन मलाई ज्ञान थियो व्यावहारिक प्र्याक्टिकल नलेज थियो त्यो प्र्याक्टिकल नलेजमा थ्योरेटिकल नलेज पनि थपिँदाखेरि एउटा निखार आएको मैले अनुभूति गरेँ र एक किसिमले भनौँ न जसरी सुनमा सुगन्ध थपियो भन्छन् नि त्यस्तो किसिमले एउटा निखार आयो र यसले मेरो एउटा कन्फिडेन्सलाई वृद्धि गर्यो र प्रोफेसनलिजमलाई तर्फको यात्रालाई मेरो थप बल पुर्यायो जस्तो मलाई लाग्छ काठमाडौँको पुतली सडकस्थित कान्तिपुर सिटी कलेजले विगत 10 वर्षदेखि यस विषयमा मास्टर डिग्रीको अध्यापन गराउँदै आएको छ ओभरअल मास कम्युनिकेसनको कन्ट्रिब्युसनलाई जसरी हामीले सोचेका थियौँ त्यतिखेर वास्तवमा त्यसले निकै ठुलो अहम भूमिका मिडिया सेक्टरमा खेलेको छ र त्यसले चाहिँ सेवा पुर्याएको छ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ हामीले त्यो कुराहरू हामीले गर्वका साथ आज हामीले भन्नुपर्दा नेपालको मास मिडियामा कान्तिपुर सिटी कलेजको प्रोडक्टले यति ठुलो कन्ट्रिब्युसन गरेका छ त्यो वास्तवमा त्यो कुनै एउटा हाम्रो जस्तो इन्स्टिट्युसनले गरेको कन्ट्रिब्युसनको आधारमा र तुलनात्मक रूपमा त्यसलाई हेर्ने पनि धेरै ठुलो राष्ट्रलाई त्यसले चाहिँ सहयोग गरेका छ मिडिया सेक्टरमा त्यति ठुलो रिफर्म ल्याएको छ हाम्रो प्रोग्रामले केसिसीमा त एउटा कक्षा छ केसिसीमा के देख्नुहुन्छ र यहाँ केही विद्यार्थी छन् यहाँ केही शिक्षकहरू हुनुहुन्छ तर वास्तवमा भन्ने हो भने यो एउटा राष्ट्र निर्माणको क्रममा आम सञ्चार तथा पत्रकारितामा अति नै आवश्यक हुने कामहरू यहाँ भइरहेका छ त्यसैले यसलाई सतहमा हेर्दा यो खालि पढाउने लेखाउने र विद्यार्थीहरू जम्मा गर्ने ठाउँ मात्र भन्नुभए पनि हुन्छ तर यदि यसलाई तपाईँले गुणस्तरीय हिसाबमा हेर्ने हो भनेदेखि यहाँबाट त एउटा राष्ट्रका लागि चाहिने जनशक्ति नै पैदा भइरहेछ फेरि जनशक्तिका कुरा गर्नुपर्दा यहाँको जनशक्ति अहिले आम सञ्चारका विभिन्न क्षेत्रमा संलग्न पनि त हुनुहुन्छ नि अब हामी तत्कालै मास कम्युनिकेसनमा एमफिल र पिएचडी जस्ता प्रोग्रामहरू कान्तिपुर सिटी कलेजले नचलाए पनि विश्वविद्यालयले चलाओस् जहाँनिर हाम्रो कन्ट्रिब्युसन रहन्छ प्रोग्रामलाई सस्टेन गर्ने भन्ने कुरामा हामीले सोच बनाएछौँ र त्यही अनुसार भाइस चान्सलरसँग पनि हामीले कुराकानीहरू राखिराखेका छौँ आगामी दिनमा यो कुराहरू कन्टिन्युटी होस् ताकि त्यहाँका ग्रेजुएटहरूको स्थिति यकिन गर्न सजिलो होस् प्र्याक्टिकल कोर्सेसहरूलाई राम्रोसित समावेश गरेको खण्डमा पास आउटहरूले चाहिँ सजिलैसित फिल्डमा गएर काम गर्न सक्छ कान्तिपुर सिटी कलेजले जुन हरेक क्षेत्रमा चाहिँ एउटा फ्रन्टलाइन
academician athwa frontline professional haru jun produce garira cha tyo garya 10 barsha pugera esari celebrate garna paudha chai ekdamai khushi la cha ra ma chai as a student of KCC I feel proud ani sabai sathi haru jo jo KCC bada chani passing out bhaisaknu bhako cha ra hudai hununcha to tesko chani euta chani ramro chani euta chani alumni jasto chani garera chani le jaun taki chani hami bibhinna field ma bibhinna thau ma basera pani ek hau र केही गरौँ भन्दै चाहिँ नि केसीसीको उत्तर उत्तर पदीय कामना गर्दछु तपाईँहरू दसौँ ब्याचको साथीहरू जसले हामीले यो काम गर्न सकेनौँ तपाईँहरूले गर्नुभयो यसका लागि तपाईँहरूलाई झन् धेरै शुभकामना यो दस वर्ष मात्र होइन यस्तै गरी सय वर्ष जाओस् होइन अल द बेस्ट टु द केसीसी यो ट्रेडिसन यो परम्पराको थालन धेरै राम्रो र यसलाई निरन्तरता दिन सक्यो भनेपछि अझै राम्रो होला थप प्रगति गर्दै जाओस् यसलाई थप थप प्र्याक्टिकल बनाउँदै थप दक्ष जनशक्ति उत्पादन गर्दै जाओस् र यो देशको पत्रकारिता क्षेत्रलाई मजबुत पार्दै जाओस् भन्ने मेरो शुभकामना यो एउटा फर्मेसन डेकेड हो यसलाई हामी निर्माणको दशक भने भन्छौँ यो निर्माणको दशकमा यहाँ एउटा संरचना तयार भएको छ त्यो संरचना के हो भने आम सञ्चार तथा पत्रकारितालाई विश्वविद्यालयको उच्च शिक्षामा कसरी सञ्चालन गर्ने र त्यो सञ्चालन गरेकोलाई पछि पुनर्निर्माण गर्ने सम्भावनाहरूलाई कसरी प्रयोग गर्दै जाने भन्ने संरचना केसीसीमा तयार भएको छ थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन कान्तिपुर सिटी कलेज